ओम श्री स्वस्तानि परमेश्वरी वर्तकथा यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वच्चामि नारायणकथामिमम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्तानि देव्यै नमो नमः। अथ पंचमो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्दले रहँदा भए अगस्त्य मुनि सतीदेवीलाई महादेवले विवाह गर्नुभयो र सबै कुरा बताइसके। अब तिमीलाई के सुन्नको इच्छा छ भन भनेर म भन्दछु भने कुमारले भन्दा अगस्त्य मुनिले विन्ती गर्दछन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, सो सब यो बारेमा सबै मलाई बताइदिनुहोस्। यति अगस्त्य मुनिको बिन्ती सुनेर कुमारजीले भन्नुहुन्छ, हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दैत्यगणहरू अत्यन्त दुखित भई बडो खेद गरेर विचार गर्न लागे। जस्तो कामदेव नहुँदा रति भएथिन् उस्तै त्यो दैत्यको राजा मय भयो। फेरि अरू दैत्य तारकाक्ष र विद्युत पर्व नाम गरेका आफ्ना 2 साथीलाई समेत साथमा लिई त्यस मयले ठुलो अघोरको तप गर्न लाग्यो। ती 3 जना दैत्य माघ पुषको जाडामा हिमालयमा गई बस्दथे र ज्येष्ठ वैशाखका घाममा मरुभूमिमा गई पञ्चाग्नि तापेर तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूको दिव्य 10,000 वर्ष बित्यो अनि तिनका शरीरमा केवल हाड र छाला मात्र शेष रह्यो। फेरि तिनीहरू ठुलो सुखबाट पनि च्युत भए, तैपनि सूर्य समान तेजिला देखिन लागे। तिनको तपस्या देखेर ब्रह्माजी प्रसन्न भएर तिनै जनका अघिल्तिर गई भन्न लाग्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानव वीर हो, तिमीहरूको तपस्या देखेर म प्रसन्न भएँ। मनमा जे इच्छा छ सो वर माग, म दिन्छु। ब्रह्माजीले यस्तो वचन सुने दैत्यहरूको साष्टाङ्ग दण्डवत गरेर केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडेर विन्ती गरे, हे ब्रह्मन, यदि हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्य वर दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्। फेरि आकाशमा विमान समान म जो 3 पुर बनाउनेछु त्यसमा मनुष्यहरूको गति नहोस्, अर्थात् जस्ता रीतसित हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान हौं, उही वर प्रदान गर्नुहोस्। दैत्यगणले त्यस्तो वर मागेको सुनेर ब्रह्माजीले भन्नुहुन्छ कि हे दैत्य हो, यस्तो अवध्य वर दिन म सक्दिन। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, त्यसमा अन्यथा नमान। ब्रह्माजीको यस्तो वचन सुनि मय दैत्य फेरि भन्छ, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, मृत्युलाई ती मैले बनाएका 3 पुर एक ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेष मात्र मेल होस्। त्यही आधा निमेष भित्रमा जो एक बाणले ती 3 पुरलाई नष्ट गराउन सक्दछ।
त्यही वीरले मलाई मार्नमा समर्थ होस् भनेर यस्ता तरहले त्यस मयको वचन सुनि ब्रह्माजीले तथास्तु भनेर सत्यलोकमा जानुभयो। अनि त्यसमय दानवले पनि जगत नाश गर्नको निम्ति आदिकल्पमा 3 पुर रचना गर्नुभयो। ती पुर कस्तो बनायो भने पहिलो चाहिँ फलामको बनायो, दोस्रो चाँदीको अनि तेस्रो सुनको बनायो। ती तीनै पुर आकाशमा मानव सुमेरु पर्वतका जस्ता देखिन लागे। तीनै पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका र स्थान स्थानमा आँखी झ्यालहरू बनेका, घरका अट्टालिकाहरू पनि अति अग्ला, आँगनहरूमा पनि राम्रा राम्रा शिलाहरूले छोपेका, ठाउँ ठाउँमा सुनले मडेका राम्रा राम्रा पुरद्वारहरू पनि तयार गराएका, मोती प्रवाल मणिहरू ठाउँ ठाउँमा राखेर बिजुलीको प्रकाश समान रत्नहरूको प्रकाश चौतर्फ फैलिएको, चित्र विचित्र हीरा मोती आदि जडेको, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभित घर पंक्तिहरू पनि रत्न समूहका जडाउ भई शोभायमान भएको र मार्गहरू पनि सिंगारेर अति राम्रा तयार गरेका, घरहरू पनि नाना किसिमका ध्वजा पताकाहरूले गर्दा ती विमान समान पुरकन शोभाले युक्त तयार गराए। लाखौं अमूल्य रत्न जडेका, हजारौं बगैँचा बनाई बिरुवाहरूमा पनि असल सबै ऋतुमा फल्ने फलफुलहरू तयार गरायो। तलाउहरू पनि हजारौं किसिमका कमलका फूल फुलेर शोभायमान भएका तयार गरायो। यस्ता तरहले त्रिपुरहरूका दैत्यहरूका घर शोभाले युक्त तयार भए। फेरि नाना किसिमका मयूर आदि उत्तम पंक्षीगणले युक्त पुरुषका नङ लाग्नाले जसका पयोधर स्तन गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका, कलश समान कुच भएका, बारुणी मदिराले लाल भइरहेका, लाजले ईषत हास्य गर्ने जसका नेत्र लोलिएका छन्, यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको यो त्रिपुर शहर अति मनमोहन देखिन लाग्यो। यस्तो तो त्रिपुरमा फलामको पुर मयले बनाएको र थियो, सो तारकाख्य दैत्यलाई दियो। फेरि अर्को जुन चाँदीको पुर थियो सो विद्युत पर्व दैत्यलाई दियो। तेस्रो जुन सुवर्णले बनेको अति असल पुर थियो सो राजा मयले आफूले लियो। तब त्यो त्रिपुर दैत्यपतिका मन्त्री वर्गले शोभायमान भयो। अनि तो दैत्यराज पनि अनेक तरहका आफ्ना सम्पूर्ण शत्रुका सेनालाई जितेर ब्राह्मण वर्ग र भृत्य वर्गले सहित भई स्त्रीहरूका साथ लिई त्यहाँ रहँदा अनेक तरहका सुख पाउन लाग्यो। अनि ती दैत्यहरू तिनै लोकको आनन्दलाई ध्वंस गर्न लागे र शेखी तथा दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जितिलियो भन्ने मनमा ठान्न लागे। देवताहरूलाई मार्न लागे। तिनका बगैँचा वृक्ष बिरुवाहरू सबै उखेल्न लगाई ल्याए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा धेरै समय व्यतीत भयो। तिनीहरूदेखि सम्पूर्ण देवता अति क्रोधित भएर ब्रह्माका सामु गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गर्दा भए। तब ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा भयो, हे देवतागण, त्रिपुरासुर दैत्यहरू बडो बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू श्री महादेवका शरणमा जाउँ। उनै महारुद्र हाम्रा गति छन्। उनैले हाम्रा शत्रु सबै दैत्यहरूको नाश गर्नेछन्। ब्रह्माजीको यस्ता वचन सुनि हवस् भनेर ब्रह्मा, सूर्य, इन्द्र, वायु, अग्नि आदि सकलले ब्रह्माजीलाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महारुद्रलाई देखेर अनेक तरहसित स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमौले, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी, हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाकपाणी, हजुरलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्णधार भएको वञ्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वर दिने, जगतलाई शरणमा लिने देवताका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सदैव प्रसन्न भई वरदान दिने, यज्ञका मालिक, हिमालयमा बस्ने रहे कैलाशवासी यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले ध्यान गरिने, सदैव धर्ममा स्थिर रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई अभय वर दिने, जगतको सम्पत्तिलाई
तुच्छ मान्ने जगतका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्र सूर्य अग्नि इन्द्र ब्रह्मा आदि सबैको सृष्टि पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण पृथ्वी धारण गर्ने यस्ता हजुरलाई नमस्कार छ। चन्द्र सूर्य वायु अग्नि जल आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने पुषाको दाँत बाँच्ने कामदेवलाई भस्म गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे बहुपुष्मन, हे महारुद्र, सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने र सुर असुरलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ, हे शिखण्डी, हजुरलाई कोटि कोटि नमस्कार छ। सधैँ नै मोक्षरूप वर दिने निरन्तर अमृत स्वरूप गिरीश पुत्रीका भ्राता कुमारका पिता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वधर, हे वरदाता, हे परमात्मन, संसारलाई उत्पन्न गर्ने हजुरलाई कोटि कोटि नमस्कार छ। हे चण्डेश्वर, हे योगेश्वर, हे सर्वे रुद्र, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीदेखि प्रसन्न हुनु अवश्य हजुरलाई कोटि कोटि नमस्कार भनी यसरी सबै देवताहरूले स्तुति गरेको सुनि उनका मनको इच्छा जान्ने आज्ञा गर्नुभयो। हे अमरगण, जे इच्छा छ सो वर माग भनेपछि म सम्पूर्ण कुरा दिन्छु। संसारमा मैले नदिने केही पनि वर छैन। यस्ता श्री महादेवको वचन सुनि अमरगण बिन्ती गर्दछन्। प्रभु ब्रह्माजीले को वरले उन्मत्त भएका मय आदि दैत्यहरू हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई लुटेर लगे। सम्पूर्ण उपवनका असल असल बिरुवाहरू पनि लुटे, बगैँचाहरू पनि नष्ट पारे। समय अमरगणको नाश गर भन्दै हामीलाई अनेक थरीका दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे भगवान, अब जसरी हामीहरूको जय हुन्छ सो वरदान बक्सनुहोस् भनी यस्तो स्तुतिले प्रसन्न भएका महादेव ती अमरगणलाई आज्ञा गर्नुहुन्छ। हे देवगण हो, तिमीहरू मेरो 11 अंश धारण गरी रुद्र तेजमय रूप भई दैत्यहरूको नाश गर। महादेवको यस्तो वचन सुनि अमरगणहरू फेरि बिन्ती गर्छन्। हे भगवान, हामी हजुरको तेजको सहस्रांशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ। माहेश्वर, तेज धारण गर्नु त के हेर्न पनि हाम्रो शक्ति छैन। हे प्रभु, हाम्रा उपर प्रसन्न हुनुहोस् र हामीले केही गरे पनि दैत्यहरूलाई जित्न सकेनौँ। हे प्रभु, आफैले त्रिपुरासुरको संहार गरी बक्सियोस्। तिनलाई ब्रह्माजीको वरदान छ कि दिव्य 10,000 वर्ष बितेपछि ती तिनैपुरको केवल आधा निमेषसम्म भेट हुनेछ। त्यही आधा निमेष भित्रमा जो एक बाणले त्रिपुर भस्म गर्ला उसैद्वारा तिनीहरूको मृत्यु होला, अन्यथा तिनीहरूको मरण हुने छैन। यस्तो वर पाएका ती असुरहरूको नाश गर्ने हाम्रो शक्ति छैन। हे प्रभु, हामीहरू उपर प्रसन्न हुनुहोस्। यस प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवगणहरूलाई आश्वासन दिँदै महादेवले भन्नुभयो। हे देवगण हो, यस्तो दुर्भेद्य त्रिपुर छ भने तिमीहरूको हितका निमित्त म एकै बाणले ती तिनैपुरलाई भस्म गरिदिनेछु। म रथमा बसी त्रिपुरासुरको संहार गर्नेछु। दानवादी वीरहरूले यस्तो प्रकारले रक्षा गरिएको त्रिपुरसित लड्दा मेरो बल सम्हाल्न सक्ने हिमालय समान मेरो निम्ति तिमीहरू एउटा श्रेष्ठ रथ तयार गराऊ। महादेवको यस्तो वचन सुनि सबै अमरगण हवस् भनी प्रणाम गरी प्रसन्न भए। हे मुनि श्रेष्ठ, श्री महादेवको निम्ति विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार पारे। त्यस रथको दक्षिण चक्र पाङ्रो सूर्य र उत्तरतिरको चक्र चन्द्रमा भए। दक्षिण चक्रमा 12 सूर्य भूषण गराइए। उत्तर चक्रमा 16 कला र 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। रथको गजुर आकाश र पाङ्रो अड्याउने दण्ड मन्दराचल पर्वत बनाए। अस्ताचल र उदयाचल 2 पर्वत 2 पाङ्राको चुकुल गराए। अयन र संवत्सर रथको वेग भए। 4 समुद्र रथको 4 कुण्डलिका भए।
गंगादि सबै तीर्थहरू उत्तम आभूषण लुगा लगाई स्त्री रूप भई हातमा चमरली त्यस रथमा रहे। रथ हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मा स्वरूप ओमकारको ओमकारको कोरा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्वदण्ड बनाए। सुमेरु पर्वतको धनु र शेषनागको तादो भए। सरस्वती घण्टा भइन् र साक्षात नारायण अग्निबाणको टुप्पो भए र चार वेद रथका चार घोडा भए। तारागण ती घोडाका गहना बने। यसै तरहले हे मुनि यस ब्रह्माण्डका जे जति जति ती चिज छन् ती सबै त्यस रथका अवयव बने। यस किसिमले धनुर्बाणले सहित रथ तयार भएपछि भगवान शङ्कर भूमि आकाश कम्पित गराई रथमा चढ्नुभयो। त्यसपछि रुद्रगण नन्दी शङ्कुकर्ण चण्डेश्वर गणेश योगाक्ष आदि सबै त्रिशूल पट्टी साथमा लिएका र अनेक तरहका शस्त्र अस्त्र जानेका एवं नाना तरहका शङ्ख भेरी मृदङ्ग बजाउँदै महादेवका उपर अनेक चित्र विचित्र पुष्प वर्षा गराउँदा भए। त्यसै बेला रुद्र तेज सहन नसके सबै देवता मोहमा प्राप्त भए। श्री महादेवले देवगण मोह भएको जानी तिनको तेज खिची केही शान्त गर्नुभयो र देवताहरू रुद्र तेज सहनमा किंचित केही समयको लागि समर्थ भए। त्यसपछि हे मुनि श्रेष्ठ त्यसै बेला नारदजी दैत्यहरू कहाँ गई भन्न लागे। श्री महादेव देवगणको स्तुतिले प्रसन्न भई तिमीहरूको संहार गर्न भनी आउन लागे। अब तिम्रो जे इच्छा छ सो गर नत्र तिमीहरूको सत्यानाश हुनेछ। नारदजीको यस्तो वचन सुनि मायाले आफ्ना साथी र तारकाक्ष विद्युतमाली र अन्य दैत्यगणहरूलाई डाकी नारदजीले भनेका कुरा सुनाउँदा भए। तब दैत्य श्रेष्ठ तारकले भन्यो हे राजन चिन्ता किन गर्छौ देवता यथार्थमा बद्ध छन्। यो त्रिपुर भेदन गर्न कसको शक्ति छ। यदि सबै देवता यक्षे गन्धर्व किन्नर आए पनि यो त्रिपुर अवध्य छ। अथवा शत्रुलाई जित्नको निमित्त साम दाम दण्ड भेद अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलवान शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्तो राजा तारकको कुरा सुनि विद्युतपाली भन्छन् हे राजन बलहीन देवताहरू हामीसँग कुनै प्रकारको लडाईँ गर्न सक्दैनन्। जो मूड युद्ध गर्ला तो अवश्य क्षयमा प्राप्त होला। हे राजन चिन्ता के को छ लडौ सम्पूर्ण देवतालाई जिती इन्द्रपदको भोग गर्नुहोस्। अघि हिरण्याक्ष हिरण्यकशिपुको गतिमा प्राप्त हुनुहोस्। विद्युतमालीको यस्ता कुरा सुनि माया भन्छ हे दैत्य हो अब हाम्रो नाशको बखत भयो सुन्यौ भनी बारम्बार शिरकम्प गराए। फेरि भन्छ जो शत्रु आफूभन्दा बलियो अथवा हीन बल होस् त्यससँग हामीले साम दाम आदि उपाय गर्नु उचित हो। जो सम्पूर्ण जगतका स्वामी ईश्वर श्री महादेव हुन् उनी देवता र हामीहरूभन्दा श्रेष्ठ छन्। यदि उनी आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको अरू उपाय केही छैन। यदि अब हामी कठोरता धारण गरी उनका सामु गई युद्ध गरौँला त अवश्य उनको दृष्टिपातले नै हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसको शरणमा जान्छन् आज उनी महादेव हाम्रो संहार गर्न आउँछन् भने हाम्रो के गति छ। जो क्षण मात्रमा सकल जगतको सृष्टि नाश गर्न सक्दछन् जो मुक्तिका दाता तथा जगतका कारण छन् तिनी महादेवसँग हामी कसरी जित्न सकौँला। हाम्रो विधिहीन तपस्याले के हुन्छ यसमा पनि तिमीहरूले धेरै कालसम्म भोग गर्यौ। यसै कारण भन्दछु हे दानव तिमीहरू सबै कालले प्रेरित भई युद्ध गर्न उत्सुक छौ। मायाका यस्ता वचन सुनि वचन मुनि नारदले सारा दैत्यको संहार गर्ने कालस्वरूप यी कुरा भने हे महाराज अब तिम्रो तपस्या क्षीण भयो र ऐश्वर्य भोग समाप्त भयो। तथापि संग्राममा अघि नसरी नपुंसक झैं देवताका शरणमा जानुभन्दा संग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यौ भने उनको प्रथम गणका अधिपति हुनेछौ। यदि शरणमा जाउँला तापनि देवताहरूको हितका निम्ति महादेवले तिमीहरूलाई नमारी छाड्ने छैनन् भने फेरि यस्ता दानवका राजा भएर पनि के कायरता गर्छौ। कायरदेखि शिवजी प्रसन्न हुने छैनन् बरु सुरदेखि प्रसन्न हुन्छन्। किन नलड्नु लड कदाचित जित्यौ भने त्रैलोक्यको राज्य भोग गरौला। नारदजीको
यस्ता वचन सुनि तारकाखेर विद्युतमाली असुरहरू आयुष्यहीन भएका छँदा भन्न लागे, ठीक हो महाराज, नारदजीबाट जे आज्ञा भयो तो उत्तम हो। मैले पनि तिनका कुरा सुनि अब यिनीहरूको नसुने बेला भयो भने जानी नारदजीले आज्ञा भएको ठीक हो भन्यो। भएको पनि यस्ता कुरा सुनि नारद ऋषि बहुतै प्रसन्न भए। त्यसरी सबै असुरहरूलाई युद्ध गर्नमा तत्पर गराए। नारद ऋषि महादेव कहाँ गए। ती असुरहरू पनि युद्धको निश्चय भई युद्धको लालसा गरी अनेक तरहका शस्त्रास्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि सबै असुरहरू पनि युद्ध गर्ने निश्चय गरे। राजाका अगाडि आई अनेक थरीका बाजाहरू बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू दानवलाई नै भयदायक देखिन लागे। ऊ रथ आयो, लौ हेर ऊ रथको ध्वजा देखियो। यस्तै वाक्य परस्पर भन्न थाले। भएर शोक त्यागी कम्पित मुख गरी नाना तरहका शस्त्रास्त्रले युद्ध गर्ने निश्चय गरे। जस्तै बलियो पशु अग्निको समीप जान्छ, बलिको पशु अग्निको समीप जान्छ, त्यस्तै ती कालले प्रेरित भएका दानवहरू रुद्रको रथ कहिले आइपुग्छ भनी हेर्न थाले। तब पश्चिम सागरका शिरोभागमा स्थित अनेक थरीका पताका आदिले शोभित सुमेरु पर्वत सदृश त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि रुद्रका गणहरू पनि सिंहनाद गर्न लागे। असुरहरू पनि युद्धका निम्ति निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएका प्रचण्ड मुख भाइ प्रथम गणका अघिल्तिर उपस्थित भए। फेरि जाज्वल्यमान त्रिशूल हात लिए रुद्रतुल्य पराक्रम हुने अन्य गण पनि गए। गणका अधिपति शंकुनायक पनि मुसल हातमा लिए उनका पार्श्वमा खडा भए। नन्दी, भृंगी, वीरभद्र आदि अनेक गण वज्र, त्रिशूल, गदा परिग लिए युद्धका निम्ति अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आइपुगेको देखि युद्धका निम्ति अनेक आयुध लिई निस्के र महादेवका गणहरूसित लडाईँ गर्न लागे। तब महादेव पनि त्रिपुर दग्ध भए झैं देखि हास्य गर्दै लड्न उपस्थित हुनुभयो र भयंकर सिंहनाद गरी लडाईँ गर्न लाग्नुभयो। नन्दी पनि महाबली दानवसँग जुधे र भृंगीले पनि 10 बाणद्वारा विद्युत प्रभालाई भेदन गरे। तर राता राता आँखा पारे शिलाले ठोक्दा पनि उसलाई केही गर्न सकेनन्। तब श्रृंगी र ऋषिले दानवका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि फुफकार गर्दै शूलले भृंगी र ऋषिलाई प्रहार गर्यो। त्यसको वेदना सहन नसके भृंगी र ऋषि त्यहाँबाट पलायमान भए। जब तो असुरले यिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 सर हान्यो। फेरि 63 र 10 बाण थपेर गणेशका मर्ममा घाउ गरायो। तब गणेश पनि रिसाई सुड पसारेर उसको घाँटीमा बेरी निमोठी जस्तै मत्ता हात्तीले कमलको फूल चुडेर फूल सुडमा बेरी तलाउबाट उखेली फ्याँक्दछ त्यस्तै विद्युत पर्वको शिर उखेलेर फ्याँकिदिए। तब शरीरबाट उछिट्टिएको तो शिर यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोवरबाट उछिट्टी हात्तीका दाँतमा अड्केको कमल पुष्पले शोभा पाउँछ। तो देखि भृंगीले नाना तरहले गान गरे। तब नेमी र बलनामा 2 असुर क्रोधले चूर भई गणेशका अंग अंगमा बाण छाडे घाउ गराउन थाले। शंकुकर्णले तिनलाई बीचमै रखे तिनका ध्वजा, रथ, सारथी, घोडा सब काटे विरथी गराए। ती दुवै वीर पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनाथका सर्वाङ्गमा हजारौं बाण हानी घाउ पारे। तब ती गणेश्वरले पनि रिसले राता राता आँखा पारे भयंकर मुसल प्रहार गरी दुवैलाई यमराज छेउ पुर्याइ दिए। त्यसपछि ठुल्ठुला दैत्यहरू जो त्रिपुरवासी थिए सब क्रोधित भई बराबर समूहका समूह निस्केर नाना तरहका नाराज वज्र, त्रिशूल, कुठार लिएर महादेवका गणमाथि झम्टी घोर लडाईँ गर्न लागे। शिवका गणहरू पनि शिवकै हुकुम पाएका छँदा उस्तै उन्मत्त सिंह मृगहरूलाई भड्काउँछ त्यस्तै गरी ती असुर सैन्यहरूलाई भड्काए बारम्बार छिन्न भिन्न पार्दै मार्न थाले। दानवगणका कसैका शिर छैनन्, कसैका गिँड छैनन्, यस्तै रीतले नाच्न लागे। रगतको नदी बगे झैं भयो। वायुको वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान वज्रका तोलले चूर्ण भएका पर्वत शिखर झैं गिर्दै धमाधम पश्चिम समुद्रमा पर्न लागे। जब नेमी र बलनामा दैत्यलाई शंकुकर्णले मारे भन्ने असुरहरूले सुने तब तारक दैत्य
रिसाई झट्ट पुरबाट निस्केर गणनाथमाथि झम्ट्यो र अनेक तरहसित बाण वृष्टि गर्यो। तब गणनाथ शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरका प्रहार गरी सिंहनाद गरे। तब त्यो दानव पनि केही गिर्ला भने भयो, फेरि त्यसमाथि भाला प्रहार गरे। तब तारकासुर दैत्य पनि रिसले भूमिबाट उठी चक्र प्रहार गर्यो। अनि शङ्कुकर्णले पनि मुड्कीले नै अति पीडा हुने गरी प्रहार गर्यो। तिनको मुड्की खाएपछि तो मूर्छा परेर भूमिमा ढल्यो। श्रेष्ठ आयुधलाई त्याग्दो भयो। अनि तो दानव मुक्काको वेदना सहन नसकी मृत्युमा प्राप्त भयो। यसरी त्यसलाई गिरेको देखि दानवहरूले मयका भवनमा लगेर सारा वृत्तान्त बताए, तरह तरहसित विलाप गर्न थाले। तब ती रुन लागेका दानवहरूलाई सम्झाए भने, मेरा घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी दानवहरूलाई बचाऊ। तब ती दानवहरूले हवस भने प्रसन्न भई अमृतमा चोबी तारकासुरलाई बचाए। फेरि मरेको दानवलाई पनि बचाइदिए भन्ने हर्षले मायालाई शिर नुहाई प्रणाम गरे। तब तारकाक्ष फेरि बडो बेगले सङ्ग्राममा भूमिमा आएको देखि ब्रह्माजीले आफ्नो बायाँ हातले त्यस दानवलाई देखाई महादेवसँग भन्नुभयो, हे महादेव, त्यो दानव अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयको घरमा अमृत छ, सो अमृत मयले दानवहरूलाई बचाउँछ। हे शम्भो, यसको घरमा अमृत रहेसम्म मरेका दानवहरूलाई बराबर जियाउनेछ। यसकारण बाण प्रहार गरेर त्यो अमृत शोषिलिनुपर्छ। यस्तो वचन सुनि बाण प्रहार गरी अमृत शोषिलिनुभयो। ब्रह्माजीले बिन्ती गर्नुहुन्छ, हे प्रभु, अब तो शर ग्रहण गर्नुहोस्। मैले त्रिपुरासुरसितको लडाईँ खुब देखेँ। लड्दा आज पुरा 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब तो बाण चाँडो छाड्नुहोस्। अनि शत्रु नाश होलान्। अब यी पुर आधा निमेषभर एकत्र भई फेरि अलग हुन्छन्, त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर जोरी फेरि अलग भएपछि जति बाण छाडे पनि केही हुने छैन। हे भगवान, यति मेरो बिन्ती लाग्छ भने बाण प्रहार गरेर यस त्रिपुरको नाश गर्नुहोस्। ब्रह्माजीको यस्ता वचन सुनि लौ हुन्छ भने तो उग्र बाण धनुमा चढाई धनु तल माथि झुकाई दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषको निम्ति त्रिपुर जोडियो र महादेवको योग बलले उस बखत सारा जगत निश्चल भयो। अनि जसमा अग्रभागमा अग्नि सोम स्थित थिए, सो नारायण रूपे बाण प्रहार गर्नुभयो। तो बाण महादेवले प्रहार गरेपछि त्रिपुरका घरहरू चारैतिर दग्ध हुन लागे। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पन्न भयो। अनि महादेवले नन्दीलाई डाकी हराउनु भयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि मय मेरो भक्त छ, त्यसलाई अग्निले दग्ध नगराउनु। श्री महादेवको यस्ता वचन सुनि आफ्नो तपोबलले वायुभूत भई बाणभन्दा पनि चाँडो गई नन्दी मयका नगरमा प्रवेश गरेर मयका घरमा गए, जहाँ दानवराज मय शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरेर बसेको देखे। तब नन्दीले, हे मय, तिमीलाई अग्निले जलाउने छैनन् भने र मयले ती गणराजलाई नमस्कार गरे। त्यसै बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले श्री महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने, तिमी अब यहाँबाट चाँडो नगर छाडेर जाऊ। मय पनि हवस पनि सुवर्णमय शिवलिङ्ग लिई पाताल गए। नन्दीले फर्केर गई सारा विस्तार महादेवसित बिन्ती गरे। अनि त्रिपुर भस्म हुन लाग्यो र यसका वेदी गृह सब नष्ट भई अनेक दैत्यहरूले रोए कराएको शब्द सुनिन थाले। वस्त्र खुस्केका स्त्रीहरू निस्के कराएको पनि सुनिन थाल्यो। झ्याल विमान र अट्टालीहरूमा रहेका पहेँला र उच्च स्थान भएका मनले विह्वल नेत्र भएका आफ्ना पतिका पीर स्त्रीहरू अग्निबाणले भयभीत भए घर घरमा यत्र तत्र दौड्न लागेका देखिन लागे। जस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष दैत्य पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी नगरबाट भाग्न लागे। शिवको भक्तिहीन र सम्पूर्ण आभूषणलेहीन देख्नमा पर्वताकार दैत्यगण सागरमा खस्न थालेका देखिन लागे। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जति दैत्यहरू समुद्रमा परेथे, तिनलाई अनेक थरीका जल जन्तुले भक्षण गर्न थाले। आफ्ना पतिलाई पानीमा देखेर व्याकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढेर मरेका पनि देखिन लागे।
रतिका अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथ जाउँ भन्ने इच्छा गर्ने भएका ती दैत्यहरू भार्यसहित अग्निमा ढडेर भस्म भए। कोही समुद्रमा डुबेर जलजन्तुका आहार भए, कोही त्यसै पिल्सी प्राणहीन भए। त्यस्ता प्रकारसित त्यस विष्णु अग्नि र सोममय बाणले त्रिपुरको भस्म पारिदियो र सो बाण शिवजीको हातमा प्राप्त भयो। यस्ता तरहले त्रिपुर डढेपछि ब्रह्मादि देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न थाले। हे भगवान, आज यो जुन रौद्र कार्य हजुरले गरिबक्सियो, यस्तो अन्य कसैले पनि गर्न सक्दैन। आज हजुरले दैत्यहरूको संहार गरेर त्रिपुर भस्म गर्नुभयो। हे महादेव, यस कामले हाम्रो ठुलो विपत्ति हारिदिनुभयो। सर्वत्र सधैँ स्थिर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। यति भनी देवगणले स्तुति गरेपछि श्री महादेवले भन्नुभयो, हे देवता हो, मैले आफ्ना भक्तजनलाई सधैँ पुत्रवत पालन गर्नुपर्दछ। आज सम्पूर्ण असुरको नाश हुनाले तिमीहरूको मनमा अभिलाषा पूरा भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाओ। महादेवको यस्तो वचन सुनि प्रणाम गरेर सबै देवता आफ्ना आफ्ना आश्रममा जाँदा भए। देवताहरू गएपछि साध्यहरूद्वारा पूजित भए नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच सहित भई श्री महादेव पनि कैलाशमा पाल्नुभयो। हे अगस्त्य मुनि, यो कसैले वर्णन गर्न नसकिने त्रिपुरदाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भएर पवित्र भएर यसको पाठ गर्ला वा तो समस्त पापबाट मुक्त भई अन्तमा शिवको पार्षद भई सदैव कैलाशमा बस्न पाउनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां त्रिपुर दहनं वर्णनं नाम पंचमोऽध्याय। हरे नमः। उपनयतु मंगलं वा सकल जगन्मंगलालये श्रीमन् दिनकर किरण निबोधिता नवनलिनी दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरणं शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगा या कुन्दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकरा पर्वतवीरदेवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निःशेषदाढ्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।